आजकल कारभन्दा पहिले ब्याट्रीको नाम बेचिन्छ। LFP ब्याट्री, लङ लाइफ ब्याट्री, सेफ ब्याट्री अनि ब्रान्ड अनुसार ब्लेड ब्याट्री, गोल्डन सिल ब्याट्री, एडभान्स BMS। प्रब्लम यी नामहरूमा छैन। प्रब्लम यी नाम सुनेर तपाईँले किन्न लागेको एक्ज्याक्ट गाडीको ब्याट्री रियालिटी नहेरी डिसिजन लिनुमा छ। आजको भिडियोमा ब्लेड ब्याट्री र गोल्डन सिल ब्याट्री जस्ता नामहरूले वास्तवमा के भन्छ, सबै LFP ब्याट्री किन एउटै हुँदैनन् र ब्याट्रीको नाम सुनेपछि हाम्रो रियल क्वेसन के हुनुपर्छ, सबै कुरा डिटेल्समा डिकोड गर्नेछौँ। आउनुहोस् सबैभन्दा पहिला LFP ब्याट्रीबाट सुरु गरौँ। 1-2 वर्ष अगाडिसम्म LFP चाइनिज इभीहरूसँग जोडिने ब्याट्री केमिस्ट्रीको रूपमा चिनिन्थ्यो। तर आज टेस्ला, फोर्ड, बेन्जदेखि महिन्द्रा र मारुति सुजुकीका इभीहरूसम्म आइपुगेको छ। यहाँ प्रश्न उठ्छ, आखिर संसारका यति ठुला कार मेकरहरूले पनि LFP नै किन रोज्न थाले? कारण सेफ्टी मात्र होइन, यसको पछाडि प्राइस, प्र्याक्टिकलिटी र मार्केट प्रेसरको ठुलो रोल छ। IEA को 2026 को एनालाइसिस अनुसार 2025 मा वर्ल्ड वाइडका इभी ब्याट्रीहरूमध्ये 55% भन्दा बढी LFP केमिस्ट्री भएका ब्याट्रीहरू युज गरिएका थिए। LFP अब कुनै 1-2 ब्रान्डको मार्केटिङ टर्म मात्र होइन, अब इभी मार्केटमा वाइडली युज ब्याट्री केमिस्ट्री बनिसकेको छ। यसको एउटा ठुलो कारण हो कस्ट एडभान्टेज। LFP मा निकेल र कोबाल्ट जस्ता एक्सपेन्सिभ मेटेरियलहरू प्रयोग हुँदैनन्, त्यसैले ब्याट्रीको कस्ट कम राख्न हेल्प गर्छ। अर्को कारण हो यसको सेफ्टी रेपुटेसनको। LFP लाई हिटको मामिलामा स्टेबल मानिन्छ, इम्प्याक्ट रेसिस्टेन्स पनि राम्रो छ र लङ टर्म युजका लागि प्र्याक्टिकल ब्याट्री केमिस्ट्री मानिन्छ। तर यहाँ हामीले बुझ्नुपर्ने कुरा के छ भने LFP केमिस्ट्री धेरै युज भइरहेको छ भन्दैमा LFP लेखिएका सबै इभीमा उस्तै ब्याट्री सिस्टम हुन्छ भनेर बुझ्नु हुँदैन, किनभने LFP भनेको ब्याट्रीको बेस केमिस्ट्री मात्र हो। तर त्यो केमिस्ट्रीलाई कस्तो डिजाइन, कस्तो प्रोटेक्सन र कस्तो म्यानेजमेन्ट सिस्टमसँग प्रयोग गरिएको छ, बल्ल यहाँबाट रियल फरक छुटाउन सकिन्छ। त्यसैले ब्याट्री स्ट्रङ बन्न LFP केमिस्ट्रीले मात्र पुग्दैन। आउनुहोस् अब जानौँ LFP केमिस्ट्री पछाडि के कुरा जोडियो भने ब्याट्री स्ट्रङ बन्छ, डिटेल्समा डिकोड गरौँ। एउटा नर्मल बायर्सले सोरुममा उभिएर सेल क्वालिटी छुट्याउन एकदमै गाह्रो हुन्छ, त्यसैले सबैले बुझ्न र चेक गर्न सक्ने 3वटा कुराहरू छन्। पहिलो, प्याक डिजाइन। LFP केमिस्ट्री सबै गाडीहरूमा एउटै हुन्छ, तर त्यसबाट बनेको ब्याट्री प्याक सबै गाडीमा एउटै तरिकाले बनेको हुन्छ भन्ने हुँदैन। सेल्स लाइक प्याकभित्र कसरी राखिएको छ, एभाइलेबल स्पेस कति स्मार्ट तरिकाले युज गरिएको छ र प्याकलाई कति मजबुत बनाइएको छ, यी कुराले ब्याट्रीको सेफ्टी, वेट, रेन्ज र लङ टर्म ड्युराबिलिटीमा फरक पार्न सक्छ। त्यसैले ब्याट्री स्ट्रङ छ कि छैन भन्ने कुरा केमिस्ट्रीमा मात्र होइन, प्याक डिजाइनबाट पनि बुझ्नुपर्छ। अर्को महत्त्वपूर्ण कुरा हो कुलिङ सिस्टम। ब्याट्री जति चल्छ त्यति तातो हुँदै जान्छ। गर्मीमा चलाउँदा, उकालोमा लोड पर्दा, हेभी ट्राफिकमा बस्दा र फास्ट चार्जिङ गर्दा ब्याट्रीको टेम्परेचर अझ बढ्न सक्छ। कुलिङ सिस्टमको काम त्यो हिटलाई कन्ट्रोलमा राख्न मद्दत गर्नु हो। राम्रो कुलिङ सिस्टम भन्नाले ब्याट्री धेरै तात्न नदिनु हो, फास्ट चार्जिङ गरेको बेला हिट म्यानेज गर्नु र लङ टर्म ब्याट्री हेल्थ प्रोटेक्ट गर्न सहयोग गर्नु हो। अब आउँछ BMS, ब्याट्री म्यानेजमेन्ट सिस्टम। यो ब्याट्रीको कन्डिसन हेरिरहने र आवश्यक कन्ट्रोल गर्ने सिस्टम हो। ब्याट्री धेरै तात्दैछ कि छैन, चार्जिङ सेफ लिमिटभित्र भइरहेको छ कि छैन, सेलहरू बीच ब्यालेन्स मिलिरहेको छ कि छैन, कुनै अनयुजुअल बिहेभियर देखिएको छ कि छैन, यस्ता कुराहरू मोनिटर गर्ने काम BMS को हो। मार्केटमा जाँदा यी कुरा सबै ब्रान्डहरूले एउटै तरिकाले देखाउँदैनन्। कसैले ब्याट्री डिजाइन अगाडि ल्याउँछ, कसैले कुलिङ, कसैले प्रोटेक्सन, कसैले क्यापेसिटी र रेन्ज भने कसैले डायग्नोस्टिक। आउनुहोस् पहिला कुन ब्रान्डले के कुरालाई हाइलाइट गर्छ पहिला त्यो बुझौँ। BYD को केसमा ब्लेड ब्याट्रीसँगै ब्याट्री प्याक डिजाइन र सेफ्टी टेस्टिङको कुरा बढी सुनिन्छ।
यहाँ फोकस केमिस्ट्रीमा मात्र होइन, एलएफपी केमिस्ट्रीलाई सेल सेप, प्याक स्ट्रक्चर र सेफ्टी क्लेमसँग कसरी जोडिएको छ भन्ने हो। त्यसैले BYD को क्लेम सुन्दा यसलाई डिजाइन र सेफ्टी अप्रोचको रूपमा पढ्नु राम्रो हुन्छ। टाटातिर जाँदा कुलिङ र प्रोटेक्सनको डिटेल्स बढी सुनिन्छ। लिक्विड कुलिङ र IP67 प्रोटेक्सन जस्ता शब्दहरू ब्याट्री प्याकलाई हिट, वेदर, धुवाँ धुलो र डेली युज कन्डिसनसँग कसरी म्यानेज गर्ने भन्ने कुराहरूसँग जोडिन्छन्। त्यसैले टाटाको ब्याट्री डिटेल्स पढ्दा कुलिङ र प्रोटेक्सन लेयरलाई छुटाउनु हुँदैन। अब MG को केसमा ब्याट्री क्यापेसिटी, रेन्ज, प्लेटफर्म र भेरिएन्ट अनुसारको डिटेल्सहरू चाहिँ बढी देखिन्छ। एउटै मोडल नेमभित्र पनि ब्याट्री साइज र रेन्ज, चार्जिङ क्यापेसिटी जस्ता कुराहरू चाहिँ फरक हुन सक्छ। त्यसैले MG हेर्दा एक्ज्याक्ट भेरिएन्ट र ब्याट्री क्यापेसिटी क्लियर हुनुपर्छ। चाङयाङ अर्थात् डिपलको कुरा गरौँ। डिपलले गोल्डेन सिल ब्याट्रीलाई सेफ्टी, फास्ट चार्जिङ र डायग्नोस्टिक एङ्गलबाट पोजिसन गर्छ। तर गोल्डेन सिल LFP वा NMC जस्तो केमिस्ट्रीको नाम होइन, यो ब्रान्डेड ब्याट्री टेक्नोलोजीको नाम हो। त्यसैले गोल्डेन सिल सुन्दा ब्याट्री टाइप, क्यापेसिटी, चार्जिङ डिटेल्स र एक्ज्याक्ट मोडल स्पेसिफिकेसन चाहिँ अलग्गै हेर्नुपर्छ। त्यसैले EV किन्नुभन्दा अगाडि सोरुममा कुरा गर्दा ब्याट्रीको नाम सुनेर मात्र डिसिजन नगर्नुहोस्। सोरुममा यी 7वटा क्वेसनहरू सोध्नुहोस्। पहिलो, ब्याट्री केमिस्ट्री र क्यापेसिटी के हो? LFP, NMC अनि अरू के हो? ब्याट्रीको क्यापेसिटी कति किलोवाटको हो? दोस्रो, कुलिङ सिस्टम कस्तो छ? लिक्विड कुल्ड हो कि प्यासिभ हो कि एयर कुल्ड? तेस्रो, वारेन्टी र SOH थ्रेसोल्ड कति छ? वर्ष मात्र होइन, कम्प्लिट वारेन्टी टर्म्स डकुमेन्ट माग्नुहोस्। चौथो, डायग्नोस्टिक रिपोर्ट देखाउन मिल्छ कि मिल्दैन? ब्याट्री हेल्थ र इस्यु कसरी चेक हुन्छ? पाँचौँ, ब्याट्री इस्यु आए प्याक रिप्लेस हुन्छ कि मोडुल अथवा सेल लेभलमा रिपेयर हुन्छ? छैटौँ, लोकल सर्भिस सेन्टरले ब्याट्री इस्यु ह्यान्डल गर्न सक्छ कि इम्पोर्टर अप्रुभल चाहिन्छ? सातौँ, आउट अफ वारेन्टी ब्याट्री रिप्लेसमेन्ट कस्टको रफ एस्टिमेट कति हो? यस्ता क्वेसन सोध्नुभयो भने सेल्स पर्सन पनि सिरियस हुन्छ र तपाईँको डिसिजन भौचर हेडलाइनमा होइन, रियल ओनरसिप बेस हुन्छ। यदि क्लियर एन्सर आएन भने हतारमा बुकिङ नगर्नुहोस्। नो क्लियरिटी नो बुकिङ। समग्रमा भन्नुपर्दा LFP ब्याट्री राम्रो केमिस्ट्री हो, यसमा कुनै पनि डाउट छैन। ब्लेड ब्याट्री, गोल्डेन सिल ब्याट्री, एडभान्स BMS यी नामहरू मिनिङलेस पनि होइनन्। त्यसैले सोरुममा LFP सुनेर ब्लाइन्डली एक्साइटेड नहुनुहोस् र LFP भएन भने ब्लाइन्डली स्केयर पनि नहुनुहोस्। क्वेसन सोध्नुहोस्, स्पेक पढ्नुहोस्, वारेन्टी बुझ्नुहोस्, सर्भिस रियालिटी चेक गर्नुहोस्। राम्रो EV LFP छ भनेर होइन, सिस्टम राम्रो छ भनेर छान्नुहोस्। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो तल कमेन्ट छन्न नबिर्सिनुहोला। मन पर्यो भने अमृत गराजलाई सब्सक्राइब गरी भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। अर्को इन्ट्रेस्टिङ भिडियोमा भेटौँला। स्मार्ट निर्णय लिनुहोस्। धन्यवाद।